स्वागत जनाउँदै आज दार्जिलिङ बिजेपीको सबै मण्डल अध्यक्ष र सबै मोर्चा अध्यक्षहरूलाई लिएर डिस्ट्रिक्ट कमिटीको महत्त्वपूर्ण सभा थियो। यो सभामा साङ्गठनिक मात्र नभएर कतिवटा महत्त्वपूर्ण विषयमाथि छलफल थियो कि वर्तमानमा जुन केन्द्र सरकारले आयोजन गर्ने त्रिपक्षीय वार्ता विषयवस्तु लिएर चर्चा थियो। अनि विगतमा प्रदेश समिति कोलकातामा हाम्रो एउटा डेलिगेसन टिमले यात्रा गरेको थियो, त्यहाँ भिजिट गरेको थियो। त्यहाँ हाम्रा प्रदेश भाजपा अध्यक्ष दिलीप घोष लगायत प्रदेश सङ्गठन मन्त्री अमिताभ चक्रवर्ती सँगसँगै राष्ट्रिय सङ्गठन महामन्त्री श्री शिव प्रकाशजीसित पनि हामीले विशेष गरेर यो पिपिएस सम्बन्धी हाम्रो एउटा स्पष्ट अडान हामीले उहाँहरूलाई बुझाइरहेका थियौँ। यसरी नै हाम्रो शुभेन्दु अधिकारी जो प्रतिपक्षका नेता हुनुहुन्छ उहाँसित पनि हाम्रो सकारात्मक कुराकानीहरू थियो र यही विषयहरूलाई र विशेष गरेर दिल्लीको वार्तामा दिल्लीका भारत सरकारका गृहमन्त्री श्री अमित शाहजीसित प्रत्यक्ष वार्तामा के कुराकानीहरू भयो ती सबै हाम्रा सम्पूर्ण नेतृवृन्दलाई जानकारी दिलाउनु थियो। अनि विस्तृत रूपमा उहाँहरूलाई जानकारी दिलाउनको निम्ति अनि उहाँहरूको मनमा लागेको शङ्का प्रतिशङ्काहरू प्रति स्पष्टीकरण दिनको निम्ति आजको यो सभा आयोजना गरियो। यस्ता त्रिपक्ष वार्ताहरू त कैयौँ कतिपल्ट भइसक्यो है, तर कुनै यस्तो अहिलेसम्म कुनै यस्तो त्रिपक्ष वार्ता या यस्तो वार्ताहरूले त केही फलदायक नभएको हामीले महसुस गर्छौँ है। यसपालिको त्रिपक्ष वार्ताले जनताले के उपेक्षा राख्न सक्छ? पहिलो नम्बर त्रिपक्षीय वार्ता फलदायक नरहनुमा है जुन उठान अहिले जुन भाजपाले दोष लगाइँदैछ त्यो बराबर गलत हो अनि जसको हामी खण्डन गर्छौँ। किनकि भाजपासित ट्राइपार्टाइट टक गरेर जिटिए हासिल गरेको होइन, त्यो काङ्ग्रेससित सरकारसित युपिए गभर्मेन्टसित ट्राइपार्टाइट गरेपछि जिटिए थापिएको हो। अनि यसको लागि उक्त ट्राइपार्टाइट टकमा जुन पोलिटिकल पार्टीहरूको प्रतिनिधित्व थियो उहाँहरूको क्षमता अनुसार नै होला है जिटिएको मसौदामाथि सम्झौता भयो। बिजेपी पार्टीको नेतृत्वमा है ट्राइपार्टाइट टक हुने प्रस्तावना धेरैपल्ट आए तापनि कतिचोटि ती प्रस्तावनाहरू यहाँकै स्थानीय रिजनल पार्टीका लिडरहरूद्वारा नै ती ट्राइपार्टाइट टकहरू सेबोटेज भएको तथ्यहरू छ। त्यसले गर्दाखेरि वास्तवमा भन्नु हो भने अहिलेको परिप्रेक्ष्यमा ट्राइपार्टाइट टक भारत सरकारले प्रस्तावना गरेको हो अनि हामीलाई पुरा विश्वास छ कि भारत सरकारले प्रस्तावना गरेको ट्राइपार्टाइट टकमा हामी जति पनि हाम्रो पक्षबाट हामी त्यहाँनिर बात राख्नेछौँ। हामी पोख्त सबुतको साथमा तथ्यहरूको साथमा हाम्रो स्पष्ट अडान हामी त्यहाँ राख्नेछौँ। अनि हामीलाई आशा छ कि सरकार प्रदेश अध्यक्ष पनि प्रदेशका समिति पनि गोर्खाहरूप्रति सहानुभूति राख्छ अनि गोर्खाहरूको मुद्दामाथि उनीहरूको पनि एक प्रकारले सहमति छ। यो विश्वास हामीलाई छ। जुन प्रकारले हामी उहाँहरूसँग कुरा गरि आयौँ अनि राष्ट्रिय समितिको पनि गोर्खाहरूप्रति सहानुभूति पुरा छ अनि हाम्रो माग के हो किन भन्ने कुरा यो हामीले जस्टिफाई गर्नु पर्दैन।
हाम्रो माग हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनमा चाहिँ संविधानको धारा 3 भित्र यो समाधान हुनुपर्छ भनेर हामी स्पष्ट गर्छौँ। दाजु यो पिपिएस रहेको र अनभिज्ञ रहेको र आफ्नो दृष्टिकोणले टीका टिप्पणी गरिरहेको छ र भारतीय जनता पार्टीको वास्तविक पिपिएस के हुनसक्छ? मैले अघि नै स्पष्टसँग मैले जनाइसकेँ, दार्जिलिङ तराई डुवर्सको समाधान चाहिँ पिपिएस, यसको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ भारत सरकारले संविधानको धारा 3 भित्र खोज्नुपर्छ एउटा अलग राज्यको रूपमा, नत्र भने यो सल्युसन पर्मानेन्ट हुँदैन। यो हाम्रो बिजेपीको स्पष्ट अडान। केही दिन अघि मात्र राज्यका है शीर्ष नेताले स्पष्ट भनिसकेको छ पिपिएस सम्भव छ, अलग राज्य बङ्गालबाट गोर्खाल्यान्ड सम्भव छैन भन्ने छ नि, यसमा तपाईँहरूको के अडान छ? स्पष्ट नेतृत्व कहाँको भन्नुभयो? बङ्गाल यस्तो बिजेपी तपाईँहरूकै यस्तो शीर्ष नेताले नै यो जुन कुराको अघिबाटै खण्डन भइसकेको छ। हामी राष्ट्रवादी हौँ। बिजेपीले हामीले 2009देखि हामीले सपोर्ट गरेका हौँ, किनकि राष्ट्रवादी हाम्रो विचार, राष्ट्रवाद हाम्रो एउटा नीति। यो सँगसँगै यहाँको जनताको इच्छा आकाङ्क्षा के हो? यदि आज यहाँको जनताको मर्म, यहाँको पीडा, यहाँको उत्पीडनलाई हामीले उद्धार दिन सकेनौँ भने हामीले बिजेपी गरेको कुनै महत्त्वै रहँदैन। हामीले आज जति खप्की खाएर जुन प्रकारले हाम्रो आज हामीले खट्दैछौँ होइन, यसको अर्थ के हो? हामी सिधा हाम्रो गोर्खा जातिको न्याय चाहिँ अलग राज्य गोर्खाल्यान्डमा मात्रै हुन्छ, यो हाम्रो विश्वास हो। यही कुरालाई हामी यहाँ राख्छौँ। अनि जुन कुरा भाइले भन्नुभयो स्टेटको प्रदेशको बाट यसको खण्डन गरियो भन्ने कुरा, यो हेर्नुहोस् पोलिटिकल स्टेटमेन्टहरू ओके, आफ्नो आफ्नो ठाउँमा नेताहरूले आफ्नो आफ्नो लोकालिटीको आफ्नो आफ्नो राजनीतिक परिवेश होइन त्यसलाई विचार गरेर बोल्ने गर्छ। तर उहाँहरूले बोले तापनि है उहाँहरूले बोल्ने बाध्यता होला, तर हाम्रो अलग राज्यको मुद्दा समाधान हुनु भनेको चाहिँ यो चाहिँ राष्ट्रको हितमा, यो गोर्खाको हितमा मात्रै होइन, यो चाहिँ एकदमै यो चाहिँ एउटा यथार्थ सत्य हो है। यो हुन्छ अनि यो बिजेपीको सरकारद्वारा हुनुपर्छ अनि बिजेपी पार्टीद्वारा हुन्छ भन्ने हाम्रो मान्यता। बिजेपी राज्य सरकार राज्य पक्षको बिजेपी है तपाईँहरूकै एउटा शीर्ष के यहाँ गोर्खाल्यान्डको पक्षमा आउन सक्छ नि त? मलाई पुरा विश्वास छ, किनभने यो एउटा उहाँहरूले पनि गोर्खाहरूको पीडा मर्म है यो 2007 सालदेखिको होइन कुरा, 2007 सालदेखि भएको अन्याय होइन। हामी एउटा यहाँको एउटा भूमिपुत्र जनजाति होइन हुँदा हुँदै आज हामी यहाँको भूमिपुत्र जनजातिमाथि जुन प्रकारको अतिक्रमण, जुन प्रकारको शोषण र जुन प्रकारले हामीलाई माइनोरिटाइज गरेर आफ्नो भूभागबाट उच्छेद हुने परिस्थितिमा हामी आइपुगेका छौँ। यो राज्य सरकारको, यो काङ्ग्रेस सरकारको, यो सिपिएमको सरकारको, यो टिएमसीको सरकारको यो नीतिलाई उहाँहरूले भलिभाँति उहाँहरूलाई ज्ञात छ। यसै कारण उनीहरू हामीप्रति संवेदनशील छन् अनि सहानुभूति राख्छ। हामी पुरा विश्वास गर्छौँ कि हाम्रो माग उहाँहरूले सक्छ समर्थन गर्छ। यही सन्दर्भमा एउटा प्रश्न है तपाईँलाई, जुन यो आउनेवाला त्रिपक्षीय वार्तामा यदि राज्य सरकारले सहभागिता देखाउनु भएन भने है, राज्य सरकार पक्षबाट सहभागिता देखाउनु भएन भने यो त्रिपक्षीय वार्ताको त के महत्त्व रहेन है। त्यो भएको खण्डमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट बिजेपीले चाहिँ कस्तो कदम उठाउँछ होला? सुन्नुहोस्, आज केन्द्र सरकारले गोर्खाहरूको राजनैतिक समस्या छ भनेर केन्द्र सरकारले मात्रै भनेको होइन, यो राज्य सरकारलाई पनि भलिभाँति थाहा छ। र थाहा हुँदै यदि राज्य सरकारले
थाहा नभएको जस्तो गर्छ भने कपटीपन चाहिँ कसको दोष उसको। यसले गर्दा तर हामीलाई आशा छ कि राज्य सरकार पनि गोर्खाहरूको समस्याको समाधानको निम्ति गम्भीर हुनुपर्छ, गम्भीर छ, अनि त्यो त्रिपक्षीय वार्तामा उनीहरू पनि भाग लिन आउनेछन् भन्ने कुरा हामी आशा गर्छौँ, विश्वास गर्छौँ। यदि उनीहरू आउँदैनन् भने हामीले के बुझ्नु पर्यो, राज्य सरकार र त्यो सरकारको जुन एउटा त्यो सरकारको प्याट्रोनिजममा है त्यो सरकारको पार्टीहरू बसेको छ, त्यो सबै गोर्खाको समाधानको विरोधमा छ भन्ने हामी चाहन्छौँ, बुझ्छौँ। त्यो जनताले पनि बुझ्नुपर्छ। अनि अब त्यस पछाडि दार्जिलिङ भाजपाले के कार्यक्रम गर्नुपर्ने हो त्यसको अहिले हामी तपाईँहरूलाई अगावै हामी कुनै पनि हामी जानकारी दिँदैनौँ, त्यो त्यति बेला नै तय हुनेछ। अहिले यहाँको जो लोकल पार्टीहरू उहाँ त कोलाई चाहिँ तपाईँहरूले चिठी गर्नुभएको छ, कोलाई चाहिँ स्टेक होल्डर मान्नु सकिन्छ। हेर्नुहोस्, स्टेक होल्डर को हुनुपर्छ भन्ने कुरा यो सम्पूर्ण रूपले केन्द्र सरकारको गृह मन्त्रालयको यो अधिकार क्षेत्रभित्र पर्छ। यहाँ हामी त भन्छौँ हरेक पोलिटिकल पार्टी चाहिँ स्टेक होल्डर हो। अनि हामी स्टेक होल्डर हुनुको मतलब अर्थात् गोर्खाको हितमा बोल्नुपर्ने हो भने सबै पोलिटिकल पार्टीले बोल्नुपर्छ, चाहे उसलाई वार्तामा बोलाओस् चाहे नबोलाओस्। तर गोर्खाको लागि केही राम्रो हुनेवाला छ, देशको सरकारले केही राम्रो निर्णय हुँदैछ भनेदेखि हरेक पोलिटिकल पार्टीले त्यो निर्णयलाई स्वागत जनाउनु उसको परम कर्तव्य हो, नैतिक कर्तव्य। यहाँ क्षेत्रीय दलहरूले तपाईँहरूको भारतीय जनता पार्टीलाई प्रत्येक पटक नै है यहाँ आक्षेप लगाइरहेको छ नि है, गोर्खाको लागि भारतीय जनता पार्टी इमान्दार छैन भन्ने उहाँको भनाइ छ। त्यसो भए भारतीय गोर्खाको लागि कुन पार्टी चाहिँ इमान्दार छ देखाउँछ? कुन पार्टी इमान्दार थियो अनि छ प्रमाण गरिदिनु, तथ्यसित देखाउनु। मेरो प्रश्न उहाँलाई छ, भाजपा इमान्दार छैन, त्यसो भए के तिमी आफै इमान्दार थियौ? यदि तिमी इमान्दार भएको भए गोर्खाको विरोध गर्ने, गोर्खालाई जेलमा हाल्ने, गोली ठोकेर मार्ने सरकारसित तिमी कसरी हात मिलायौ? तिमीले यो शहीदहरूको त्याग र बलिदान चाहिँ तिमीले पैसामा बिक्री गर्यौ? कसरी? कसलाई सोधेर बिक्री गर्यौ? यसकारण यहाँको जनताको एउटै विकल्प हो भाजपा बाहेक अरूले गोर्खाको कुनै हितको काम गर्न सक्दैन। अहिलेको परिस्थितिमा गोर्खा बाहेक या भाजपा बाहेक गोर्खा अर्को विकल्प छैन। त्यसै बुझेर नै उहाँहरूले भाजपाले यहाँ अवश्य भोलिको दिनमा केही राम्रो चिज ल्याएर है भोलिको दिनमा यहाँको जनमत हासिल गर्छ भनेर यहाँ गोर्खाको हितमा हुँदै पनि उनीहरू अब चौकी र पैसाको ताकमा है उनीहरूले यहाँको जनतालाई भड्काउने कोसिस गरिरहेको छ। म्युजिकल चेयरमा जिटिएको म्युजिकल चेयरमा घुमिरहेको छ। म त सिधा भन्छु, जति पनि अहिले आजको यहाँको सत्ताधारी रिप्रेजेन्टेटिभ पार्टी चाहिँ गोजोमुकै फ्याक्सन यो जिटिएको चेयरम्यानसिपको म्युजिकल चेयरको हामी त्यसको पक्षमा छैनौँ, हामी मुद्दाको पक्षमा छौँ। बस हाम्रो फोकस हाम्रो पिपिएस हो अनि पिपिएस संविधानको धारा 3 अन्तर्गत अलग राज्यको रूपमा हुनुपर्छ भन्ने हाम्रो माग। हजुर, यसपालिको जुन त्रिपक्षीय वार्ताको आउटकम है, यो जुन फलस्वरूप जो आउनेवाला छ, गानागुनी सुनिँदैछ यो हिल ट्राइब या त तपाईँको 6 सेड्युल भनिँदैछ है, सुनिँदैछ, यो कन्फर्म त छैन। राज्यभित्रकै व्यवस्था भयो फेरि है, तपाईँले अहिले भन्नुहुँदैछ पिपिएसको सम्बन्ध तपाईँलाई अलग राज्य गोर्खाल्यान्ड हो। यदि त्यस्तो भएको खण्डमा के हुन्छ? त्यो कहिले पनि हुँदैन, त्यो गलत, भाइको अवधारणा गलत। किनकि भाजपा राष्ट्रिय समिति, भाजपा प्रदेश समिति, भाजपा जिल्ला समिति
कुनै लेभलमा पनि कुनै तहमा पनि 6औं अनुसूचीमा अवधारणा छैन। 6औं अनुसूचीलाई तपाईँले सहमति दिनुहुन्छ? अवधारणै छैन। हजुर। सहमतिको त कुरा छैन, अवधारणै छैन। बुझ्नुभयो? किनकि 6औं अनुसूची लास्टिङ सल्युसन भन्नेपछि पिपिएस चाहिँ के होला र? अलिकति क्लोजमा बुझ्नुभयो। अब हाम्रो माग यो बुझ्नुभयो, हामी एलिट पार्टिजहरू हामी सबै कलेक्टिभली है हामी एउटा सामूहिक रूपले हामीले यो होइन हाम्रो यो हुन्छ पिपिएस भनेर। अब केन्द्र सरकार, राज्य सरकार र हाम्रो जुन चाहिँ गोर्खाको पक्षमा जो पनि वार्तामा जान्छ त्यहाँबाट है त्यो चर्चा परिचर्चाबाट अघि निचोडमा आउने चाहिँ पिपिएस हो। हाम्रो प्राण, हाम्रो गोर्खाहरूको अस्मिताको सुरक्षा चाहिँ धारा 3 संविधानको धारा 3 अन्तर्गत मात्रै हुन्छ। यो पिपिएसको कुरा गर्दा गर्दै पनि है अहिलेसम्म त पत्रचारै आएकै छैन है। यो कसरी चाहिँ मान्नु सकिन्छ कि यो पिपिएस भएर हामीलाई फाइदाजनक हुन्छ भनेर? धेरै कुरा धर्ज गर्नुपर्छ होइन। केन्द्र सरकारको गृह मन्त्रालयको गृहमन्त्री आफैले हामीलाई व्यक्तिगत रूपमा भेटेर आश्वासन दिएको कुरा हो। यसमा शङ्का गर्नु पनि के हुन्छ होइन, अलिकति अविश्वास। हामीले 2009 देखि हाम्रो जनताले होइन आँखा चिम गरेर भारतीय जनता पार्टीलाई मत दिएर जिताएपछि त्यसरी नै हामी उहाँबाट पनि वार्ता, उहाँले मुखले भनिसकेपछि चिठी पनि आउँछ, वार्ता पनि हुन्छ, ढिलो छिटो त्यो हुन्छै हुन्छ, ढिलो छिटो तर हुन्छै हुन्छ। यो पालिको त्रिपक्ष वार्तामा पिपिएस कति हुन्छ म तपाईँहरू कति आशावादी हुनुहुन्छ? हेर्नुहोस्, यो पालिको वार्ता भन्नुभयो है एउटै वार्तामा सबै कुरा छलफल हुँदैन। बुझ्नुभयो? यस्तो प्रकारको वार्ता त पटक पटक भइरहेको थियो। मैले अघि पनि भने त्यो त्यति बेलाको लिडरहरूको क्षमता अनुसार, उनीहरूको योग्यता अनुसार उनीहरूले जे पाउने डिजर्भिङ थियो त्यो पाए। उनीहरूले जनताको मागलाई हेरेन, उनीहरू जनता मरेको हेरेन, जेलमा सडेको हेरेन, गोली खाएर मरेको हेरेन। बुझ्नुभयो? तर हामी चाहिँ स्ट्रिटबाट नै हामी आएका छौँ। तपाईँको भनाइअनुसार यहाँको क्षेत्रीय पार्टीहरू त्यति बेला इमान्दार थिएन। मेरो भनाइ त्यही हो। जुन वार्ताबाट जनताले जुन आशा गरेको थियो उनीहरूलाई त्यो जुन डेलिगेसनमा जानुभएको नेताहरू थियो, जुन पोलिटिकल पार्टीहरू थियो, उनीहरूलाई पनि युपिए सरकारले के आश्वासन दिएको थियो म जान्दिनँ है। तर जिटिए सम्झौता भयो है। तर त्यस पश्चात खालि जिटिएमा बसेर जिटिएको विकासको नाममा है सबै ध्यान त्यतै अरू गोर्खाको हितको लागि अरू केही काम गर्नुपर्ने भन्ने कुरामा डिप्लोमेटिक पहल हुँदैन। यसै कारण हाम्रो जनताहरूले एउटा विश्वासघात भयो जनताहरूमा, एउटा धोका भयो जनताहरूमा है। र पनि आन्दोलनको समयमा सम्पूर्ण जनता ओर्लेकै हो हेर्नुहोस् होइन। तर पछि गएर अन्तमा इमान्दारिताको एउटा जाँच जनताले त्यो परीक्षा इमान्दारिताको एउटा के भने प्रत्यक्ष प्रमाण कति बेला भयो भन्दाखेरि जब टिएमसीसित साँठगाँठ भयो नागाल्यान्डमा। तपाईँलाई अन्तिम प्रश्न है, यो माहौलमा यो त्रिपक्ष वार्ता कतिको सफल होला र? त्रिपक्ष वार्ता सरकारले चाहिँ भने एकदमै सफल हुन्छ, राज्य सरकारले चाहिँ एकदमै सफल हुन्छ। बुझ्नुभयो? केन्द्र सरकार, राज्य सरकार दुईटै सरकारको अहम
हामी कङ्ग्रेसमा। अनि यो जुन चाहिँ जिटिएको म्याद बढाइयो यो उचित छ। अनि म त के भन्छु भने जुन प्रकारले हिजोको दिनमा पनि विमल गुरुङले आफ्नै मुखले जुन भ्रष्टाचारको कुरा गर्दै थियो हेर्नुहोस् हो कि हुन त अब विमल गुरुङ स्वयं पनि जिटिएको चिफ एक्जिक्युटिभ हुनुहुन्थ्यो। म पनि त्यसमा एक्जिक्युटिभ सभासद थिएँ होइन। म चाहिँ के भन्छु भने पछाडि विनीत तामाङ आउनुभयो चेयरम्यान भएर, त्यस पछाडि हाम्रो अनित थापाज्यू आउनुभयो चेयरम्यान भएर। तर जुन प्रकारले भ्रष्टाचार आरोप लाग्दैछ होइन, जुन प्रकारले जिटिएमा भ्रष्टाचारको आरोप लाग्दैछ, आरोप मात्रै होइन बिजेपीको कार्यकर्ता र क्याडरहरूले प्रमाणहरू प्रस्तुत गर्दैछ, जनताले प्रमाणहरू प्रस्तुत गर्दैछ। यस दृष्टिकोणबाट चाहिँ म के भन्छु भने जिटिएमा जति पनि फन्डहरू आयो यसको हिसाब किताब होस्। भ्रष्टाचार भएको छ भने त्यसको खुलासा हुनुपर्छ है। अनि यो जिटिए भ्रष्टाचार सम्बन्धी सिबिआईद्वारा जाँच भयो भने त्यो एकदमै निष्पक्ष है जाँच हुन्छ। अनि दुधको दुध पानीको पानी निस्किन्छ। आरोप लागेका नेताहरू यदि उनीहरू स्वच्छ छन्, उनीहरू निर्दोष हुन् भने उनीहरू पनि निर्दोष सार्वजनिक हुन्छ। यदि उनीहरूले कहीँ घोटालाबाजी गरेकै छन् भने त्यसमाथि पनि आउँदो जो पनि यहाँको सत्ता यहाँको व्यवस्थामा बस्छ उनीहरूलाई त्यो एउटा राम्रो असल लेसन हुन्छ। अनि जनताको पैसा जनतामै है जनताको विकासको लागि खर्च गरिएको हुनुपर्छ। कुनै एउटा पोलिटिकल पार्टीको आफ्नो निजी स्वार्थको लागि व्यक्तिगत स्वार्थको लागि यो जनताको पैसा प्रयोग भएको। हजुर, यो करप्सन विरुद्ध तपाईँले यो प्रेस मिडियामा मात्र बोलेर है अहिले तुराउने हो कि तपाईँले त्यस बारेमा जाँचहरू केही यस्तो केही गर्नु? यस्तो छ, हामी माग गर्दैछौँ आज जसरी हाम्रो विनय तामाङजीले भन्नुभयो है, हामी पनि आज भ्रष्टाचारको निम्ति यसको रोकथाम र यसको खुलासाको निम्ति हामी सिबिआईको जाँच माग्दैछौँ कि। अनि अब हेरौँ भविष्यमा सरकार राज्य सरकारले कतिको एउटा के अरे यसलाई प्राथमिकता दिने हो, महत्त्व दिने हो है। महत्त्व नदिएको खण्डमा त्यस्तै प्रकारले फेरि हामी आफ्नो कार्यक्रम बढाउँदै लैजाउँला। तर एउटा कुरा चाहिँ के सत्य हो भने आज भ्रष्टाचारको यत्रो मतलब आरोप लाग्नुको मतलब सायद अनि यो जिटिएलाई कुनै पोलिटिकल पार्टीको लिडरलाई त्यो चेयरम्यान नबनाउनु पछाडि पनि सायद कारण यही भ्रष्टाचार नै हो भन्ने मलाई लाग्छ।